बिरामीले ल हेर्नु यहाँ बाबा उले फिटमा हालेको छ के हामीले खानी त्यति लापरवाही छ पैसा दिएर बिग्रा छैन हेर्नु बिग्रेको छैन यो अहिले के महिना भने अहिले के महिना यो त एक्सपायर भइसक्यो यो तपाईँले खुवाउँदाखेरि मान्छे बिरामी हुन्छ अनि यस्तो चिज बेच्न राखेको हुन्छ मिस होइन यहाँ एउटा होइन त्यहाँ यस्तो ओपन ओपन छ नि त के हो यस्तो यो पुरानो भयो के भयो यसो ललितपुर महानगरपालिकाले बजार अनुगमन तीव्र रूपमा सञ्चालन गरिएको छ ललितपुर महानगरको उपप्रमुख एवं अनुगमन समितिको अध्यक्ष मञ्जली साके वज्राचार्यको संयोजकमा केही दिन अगाडिदेखि बजार अनुगमन सुरु गरिएको हो बजार अनुगमन सुरु गर्दा सबै नगरवासीहरूबाट राम्रो प्रतिक्रिया आएपछि अझ तीव्र रूपमा बजार अनुगमन अगाडि बढिएको छ आजको तेस्रो पटकको अनुगमन नखु भैँसीपाटी मिडी सिटीमा भएको फलफुल खाद्य पदार्थ र माटो फलफुलहरूमा अनुगमन गरिएको थियो चिसोले भयो अरे अब के हो यो फ्रिजले यस्तो भएको यस्तो फ्रिज हो ल अबै यस्तो ल हस्पिटल अगाडि फेरि यस्तो तरिकाले हो नगरपालिकामा डाक्टर छ तपाईँ छैन डाक्टर छैन फलफुल खाद्य पदार्थ र माट बजारहरूमा म्याद कुचुरिएको सामानहरू बिक्री गरिएको तथा लापरवाही बढेको भन्ने गुनासोहरू आउन थालेपछि बजार अनुगमन सुरु गरिएको ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके वज्राचार्यले बताउनु भयो बजार योजनाहरूको अनुगमन गर्नुपर्छ र यो एउटा नियमित प्रक्रिया नै हो नियमित नै गरिरहेको थियौँ तर हाम्रो नगरसभाको बिचमा चाहिँ अलिकति ग्याप भएको थियो अनि यसलाई चाहिँ फेरि पुनः अनुगमनको कार्य चाहिँ सुरु गरेका छौँ अहिले बर्खाको समय छ डेङ्गु लगायतको महामारीको प्रकोपहरू पनि बढिरहेको अवस्था र बजारमा डेट एक्सपायर सामानदेखि लिएर जुस अखाद्य वस्तुहरू बेचेको भन्ने कुराको धेरै गुनासो पनि आएको भएर हामीले फेरि नियमित रूपमा चाहिँ अनुगमन कार्य सुरु गरेका छौँ थुप्रैवटा वडाहरूमा चाहिँ अनुगमन भइरहेछ भइ पनि सक्यो यहाँले न्युजमा पनि देखिराख्नु भएको छ पुनः आज पनि हाम्रो अनुगमन भएको छ र भोलि पनि नियमित रूपमा अनुगमन रहनेछ पहिलो र दोस्रो बजार अनुगमनले गर्दा केही मात्रामा सुधार भएको हुँदा यो कार्यलाई निरन्तर रूपमा गर्दै जाने प्रतिबद्धता दिनुभयो अनुगमन पछाडि आजको अनुगमनमा हामीले धेरै सुधार देखेका छौँ पटल पसलमा होस् या चाहिँ यो रेस्टुरेन्टहरूमा होस् या चाहिँ यही मार्टहरूमा पनि डेट एक्सपायर सामान हामीले आज चाहिँ अस्तिको चोटिभन्दा धेरै कम भेटाएका छौँ त्यस कारण धेरै सुधार भएको अवस्था छ हाम्रो अपेक्षा पनि त्यही सुधार होस् भन्ने नै हो उहाँले लुकाउनुहोस् या चाहिँ फ्याँक दिनुहोस् या उहाँहरूको एक्सचेन्ज गर्न मिल्ने हो भने त्यो चाहिँ एउटा ठाउँमा चाहिँ
सेफ गरेर राखिदिनु भयो भने त्यति पनि कमसेकम हाम्रो उपभोक्ताको स्वास्थ्यसँग चाहिँ सरोकार नहुँदैन. त्यस कारण हाम्रो चाहना पनि त्यही नै हो. उहाँले लुकाउनु भयो भनेर हामी डराउनु पर्ने अवस्था छैन. सचेतना हो, बिस्तारै सचेत हुन्छ. हामीले रेगुलर गरिसकेपछि तेस्रो पटक बजार अनुगमन गर्दा कुनै कुनै पसलहरूमा मिति गुज्रिएको खाद्यान्न सामान र कुहिएको फलफुलहरूबाट जुस बनाएर बेचबिखन गरेको पाएको हुँदा यस्तो पसलहरूलाई जरिवाना गरेको बताउनुभयो. यदि जरिवाना गर्दा पनि नमानेको खण्डमा पसल नै सिल गर्ने चेतावनी दिनुभयो. है खाद्यान्नको सामान भएको जुसहरू मिठाई पसलहरू लगायतमा गइरहेछौँ. त्यहाँ चाहिँ धेरैजसोमा यो जुसमा चाहिँ एकदमै खानै नहुने खालको जुसहरू बनाएर बेचिरहेको हामी भेटेका छौँ. फलफुल पनि एकदम पुरानोहरू स्टोर गरेर राखेको पनि हामीले भेटेका छौँ. र बिमार लगायत यो मार्टहरूमा पनि हामी जाँदाखेरि चाहिँ कतिपय पुरानो सामानहरू डेट एक्सपायर सामानहरू पनि देखाएको छौँ. तर सुधारको अवस्था छ, अहिले चाहिँ धेरै सुधार भएको छ. र सँगसँगै यो कुरा चाहिँ अब निरन्तर रूपमा रहनेछ. र सुझाव चाहिँ धेरै अहिले पब्लिक पनि धेरै अवेर भएको अवस्था छ. हामीले अनुगमन सुरु गरिसकेपछि धेरै ठाउँबाट हामीलाई समर्थनको र धन्यवाद पनि आएको छ. र कतिपय ठाउँबाट कमेन्टको रूपमा र फोनै गरेर पनि यो ठाउँमा पनि यस्तो यस्तो छ, तपाईँले यो ठाउँमा पनि गरिदिनु भनेर धेरै ठाउँबाट हामीलाई सुझावहरू पनि आएको अवस्था छ. त्यस कारण हाम्रो यो पुनः गरिएको अनुगमनबाट चाहिँ उपभोक्ता पनि धेरै सचेत भएको र व्यापारीहरू पनि धेरै सचेत भएको, उहाँले पनि धेरै कुरामा सुधार गरेको हामीले अनुमान गरेका छौँ. बजार त सबैले जानुपर्ने छ. हामी जाँदाखेरि चाहिँ दर्ता पनि हेर्छौँ, नवीकरण पनि हेर्छौँ, राजस्व तिरेको नतिरेको पनि हेर्छौँ, र मुख्य चाहिँ डेट सामानहरूको चाहिँ डेट एक्सपायर छ कि छैन त्यो हेर्छौँ. र अर्को चाहिँ डेट चाहिँ रहने तर चाहिँ सामान चाहिँ कुहिसकेको त्यस्तो पनि हामीले भेट्यौँ. र सरसफाइमा ध्यान दिएको छ कि छैन, सूचीहरू राखेको छ कि छैन, ती सबै चिजहरूलाई हामी मध्यनजर गर्न जान्छौँ. मैले अघि पनि तपाईँलाई भने अहिले चाहिँ हाम्रो मुख्य टार्गेट चाहिँ खाद्यान्न वस्तुहरू खाद्यान्नहरूमा चाहिँ हामी गइरहेका छौँ. धेरै नै हेर्नै नहुने त्यो खानै नहुने राखेकोलाई त हामीले जरिवाना तिराउने गरेका छौँ. र सामान्य अलिअलि मात्रै भएकोलाई चाहिँ अब अहिले पहिलोचोटिलाई उहाँहरूलाई एकचोटि सचेत होस् भनेर एकचोटिलाई चाहिँ एक हप्तापछि हामी पुनः जाने गरेर उहाँहरूलाई छोडिदिने गरेका छौँ. र धेरै जस्तो ठाउँमा हामीले जरिवाना पनि लाउने गरेका छौँ. कतिपयलाई चाहिँ अब यो एकपटकलाई चाहिँ सुधार गर्नुहोस् भनेर सुझाव दिएर आउने गरेका छौँ. झन्डै झन्डै दर्ता चाहिँ गर्ने तर वाणिज्यमा दर्ता गरेर सञ्चालन गर्ने. वाणिज्यमा दर्ता गरिसकेपछि वाणिज्यले प्रमाणपत्रमै तल चाहिँ स्थानीय तहमा दर्ता गरेर मात्रै सञ्चालन गर्नु होला भनेर लेखेको कुरालाई कतिपयले चाहिँ अनदेखा गरेर सञ्चालन गरेको हामीले पाएका छौँ. अब कतिपय चाहिँ अब घरधनीले सम्झौता नगरिदिएको आधारमा या चाहिँ यो घर जग्गा कर नतिरेको आधारमा दर्ता गर्न नपाएको भन्ने पनि आएको छ. र कतिपयले चाहिँ दर्ता नगरी चलाएको गरेर यसरी तिन प्रकृतिको दर्ता विहीन भएर चलाएको अवस्था छ. उहाँहरूलाई हामीले हप्ता दिनभित्र दर्ता गर्नु भनेका छौँ. गत अनुगमनमा गएकोहरू धेरैजसो दर्ता गर्न आइरहेको अवस्था छ. तपाईँले हाम्रो कार्यालयमा तल राजस्वमा हिँड्दाखेरि पनि अहिलेको चाप चाहिँ एकदम बढेको अवस्था छ. त्यही भएर उहाँलाई हप्ता दिनभित्र दर्ता गर्ने गरेर हामीले समय दिएर आएका छौँ. र त्यसमा चाहिँ हप्ता दिनपछि पनि गर्नु भएन भने दोस्रो चरणमा चाहिँ हामी जरिवानातिर जाने. भनेपछि अहिले अहिलेको लागि चाहिँ जुन जरिवाना गर्नुभएको छैन र एउटा सजग मात्र बनाउनु भयो, चेतावनी मात्र दिनु. पहिलो चरणमा अलिकति चाहिँ टाइम त दिनुपर्छ भन्ने हो. हामी पनि हाम्रो जरिवाना नै तिराउने कारवाही नै गर्नुभन्दा पनि सतर्क रहनुपर्छ विक्रेता पनि, अनि त्यसै गरी उपभोक्ता पनि सचेत रहनुपर्छ. किनभने समग्रमा आफ्नो स्वास्थ्यको विषय छ, यसमा गम्भीर सबै हुनुपर्छ भन्ने एउटा सन्देश पनि जाओस् भनेर पनि हामीले यसलाई रेगुलर गर्नुपर्छ. विक्रेताहरूले कुनै पनि सामानहरू बेच्दाखेरि उपभोक्ताहरूलाई मध्यनजर गरेर मिति सरसफाइदेखि लिएर सबै कुरामा ध्यान दिनका लागि आग्रह गर्नुभयो. बजार अनुगमन गर्ने क्रममा ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके पचरचार्यको साथमा अनुगमन समिति, जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय उपभोक्ता मञ्च, उद्योग वाणिज्य सङ्घ, ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष विकास मान श्रेष्ठ र नगर प्रहरी बल सहितको टिमले बजार अनुगमन गरिएको थियो.